नमस्कार, यस भिडियोमा हामी भेरिएसन अफ जी विथ डेप्थ फ्रम द अर्थ सर्फेसको बारेमा कुरा गर्नेछौँ। यसको अर्थ भयो, मानौ हामी हाम्रो अर्थ यहाँ उसरी गोलो बनाऊ हामी। ओके, हाम्रो अर्थको मास हामी m देऊ। m भने सेन्टरदेखि सर्फेससम्मको डिस्टेन्स हाम्रो रेडियस हुन्छ, त्यसलाई रेडियसलाई r मानौँ। डेप्थको कुरा गर्दैछौँ भने अब हामी यस सर्फेस भन्दा भित्र जान्छौँ, यानी कि मानौ एउटा हामी यहाँ छौँ, सर्फेसबाट म x डेप्थमा छु, म सर्फेसबाट x डेप्थमा छु मानौँ भने यहाँ अब g को भ्यालु कति हुन्छ एक्सेलरेसन ड्यू टु ग्राभिटीको, यो निकाल्नको लागि हामीले एउटा एजम्पसन गर्नुपर्छ। एजम्पसन यो कि मानौ कि अर्थ जुन छ हाम्रो अर्थ होमोजिनियस छ। होमोजिनियस हुनुको अर्थ के हुन्छ? होमोजिनियस एउटा होमोजिनियस स्फियर छ। यस्तो स्फियर त हामी भन्छौँ स्फियर छैन, तर मानौ कि एउटा होमोजिनियस स्फियर छ। यसको अर्थ यसको डेन्सिटी कहीँ पनि चेन्ज भएको छैन। हामी मान्छौँ कि यसको भित्रको डेन्सिटी अर्थको रो छ। पिक्चरमा हेरौँ, म यहाँ रो लेखिदिएँ, यसको भित्रको डेन्सिटी रो छ, हामी फिक्स छु, यो कहीँ पनि चेन्ज हुँदैन। तर तपाईहरुले पढ्नु भएको होला कि डेन्सिटी हरेक लेभलमा डिफरेन्ट छ। आउटर कोरको डेन्सिटी डिफरेन्ट छ, इनर कोरको डेन्सिटी हाइएस्ट छ अनि त्यो धेरै हाई छ, धेरै डिफरेन्ट छ। सर्फेसको डेन्सिटी डिफरेन्ट छ। सो यसरी गरेर यानी क्रस्टको सबको डेन्सिटी डिफरेन्ट छ। तर मानौँ हामी कि अर्थ एउटा होमोजिनियस स्फियर, एज अ होल आइडियाको लागि मात्रै छ। जेनरली हामी नेक्स्ट इयर्सहरूमा हेर्नेछौँ, तर अहिले आइडियाको लागि मात्रै मानौँ कि अर्थ एउटा होमोजिनियस स्फियर छ भनेर, जसको डेन्सिटी रो छ। एउटा कुरा हामीले नोट गर्नु पर्यो, यदि हामी यहाँ यस पोइन्टमा छौँ, x को पोइन्टमा छौँ भने x डेप्थ भित्र सर्फेसको, यस पोइन्टमा छौँ भने हामीले यहाँबाट माथिको माससँग केयर गर्नु पर्दैन। यहाँ यो लेभलमा एउटा सर्कल बनाऊ, यहाँ पनि यस लेभल भन्दा माथिको हामी मास कन्सिडर गर्दैनौँ, किनभने हामी यस स्फियरको येलो स्फियरको सर्फेसमा छौँ। सो हामी येलो स्फियरको मात्रै कन्सिडर गर्छौँ। त्यो त अभियस छ हाम्रो लागि। यसभन्दा माथिको इफेक्ट हुन्छ, तर जेनरली हामी हेर्ने हो भने माथिको इफेक्ट यो पुरा जुन हाम्रो हलो स्फियर बन्छ पुरा क्यान्सल हुन्छ, नेग्लिजिबल हुन्छ। भित्र हामी यसले कुनै असर पर्दैन भित्रको ग्राभिटीमा। सो हामी मान्छौँ कि मानौ यहाँबाट हाम्रो अब यहाँदेखिको यहाँसम्मको डिस्टेन्स कति भयो त्यो थाहा हुनु पर्यो। यस स्फियरको मास कति छ, येलो स्फियरको मास कति होला अब त्यो थाहा हुनु पर्यो त्यसको लागि। सो हम अब केही म्यानिपुलेसन गर्छौँ अल्जेब्राबाट, त्यहाँबाट हामी यस येलो स्फियरको मास निकाल्नेछौँ हाम्रो ओल्ड मासको टर्ममा। ओल्ड स्फियरको मास निकाल्नेछौँ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स त इजी छ। यहाँदेखि यहाँसम्म r छ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन आउँछ? r माइनस एक्स। यस, सो यहाँदेखि यहाँसम्मको डिस्टेन्स हुन आउँछ हाम्रो r माइनस एक्स। अब हामी यस येलो स्फियरको मास पत्ता लगाउँ। मास अब हामी कसरी पत्ता लगाउने? सो हामीलाई सबभन्दा पहिला थाहा हुनु पर्यो कुनै पनि कुराको मास जुन छ m इज इक्वल टु रो टाइम्स भल्युम हुन्छ। वा डेन्सिटीको जुन हामीसँग इक्वेसन छ कि डेन्सिटी इज इक्वल टु m/v भनेर, यहाँबाट हामी हेर्न सक्छौँ कि m इज इक्वल टु रो टाइम्स भल्युम हुन्छ। तर एउटा स्फियरको भल्युम कति हुन्छ? स्फियरको भल्युम हुन्छ 4/3 πr क्युब। सो यहाँ रो इन्टु 4/3 πr क्युब राख्नु पर्यो हामीले। ओके, सो यो कुरा हामीलाई थाहा हुनु। यसलाई अरेन्ज गरेर लेखौँ एकचोटि। यसलाई अरेन्ज गरेर लेख्दा 4πρ/3 r क्युब यसरी लेख्न सक्छौँ हामी। ओके, सो यसरी लेखेर हामी अब हाम्रो जुन येलो स्फियर छ यसको मास पत्ता लगाउँ। हाम्रो डेन्सिटी रो छ अर्थको, सो हामी कन्सिडर गर्छौँ त्यसलाई अब यहाँ। सो m छ भने हाम्रो त्यस स्फियरको मास, वा हामी यसलाई m प्राइम भनौँ, किनभने m हाम्रो ओरिजिनल अर्थको मास छ। सो m प्राइम कति हुन्छ अब? सो m प्राइम इज इक्वल टु 4πρ/3 r क्यूब। तर यहाँ येलो स्फियरको रेडियस कति छ? r माइनस एक्स। सो यहाँ हुन्छ r माइनस एक्स क्यूब।
यो हामीले ध्यान दिनुपर्ने। अब हामीसँग येलो स्फियरको मास छ भने अब हामी त्यहाँको एक्सेलरेसन ड्यू टु ग्राभिटी पत्ता लगाउन सक्छौँ। सो त्यहाँको एक्सेलरेसन ड्यू टु ग्राभिटी मानौँ म जी प्राइम लेख्छु भने, सो जी प्राइम इज इक्वल टु कति हुन्छ, जी एम प्राइम बाई आर माइनस एक्स स्क्वायर। त्यो ध्यान दिनुपर्ने हामीले, यहाँ हाम्रो डिस्टेंस टु सेन्टर कति छ, आर माइनस एक्स। सो जी एम प्राइम बाई आर माइनस एक्स स्क्वायर। तर हामीलाई एम प्राइम को पनि भ्यालु थाहा छ। सो एम प्राइम को पनि भ्यालु राखौँ यहाँ, जी इंटू 4 पाई रो बाई 3 आर माइनस एक्स क्यूब। तल छ हाम्रो आर माइनस एक्स स्क्वेयर्ड। सो हामी हेर्न सक्छौँ क्यूब तल स्क्वेयर्ड, सो माथिमा एउटा मात्रै आर माइनस एक्स बच्छ। सो हामी यसलाई राम्ररी लेख्दा जी प्राइम इज इक्वल टू, अब सब कुरा सब कन्स्टेन्ट्सलाई निकालो, 4 पाई रो 3 अनि जी लाई बाहिर निकालेर लेखो एकचोटि, 4 पाई रो जी डिवाइडेड बाई 3 अनि यहाँ के बच्यो हाम्रो, सो आर माइनस एक्स। भने हामीलाई थाहा छ कि सर्फेसमा एट आर डिस्टेन्समा, यहाँ हाम्रो आर डिस्टेन्समा सर्फेसमा जी को भ्यालु कति हुन्छ, जीएम बाई आर स्क्वायर, जहाँ एम मास अफ द प्लानेट छ, रेडियस अफ द प्लानेट आर छ। सो हामी लेख्न सक्छौँ अब कि त्यो त हामीलाई थाहा थियो एक्चुअली, जी इज इक्वल टू जीएम बाई आर स्क्वायर। यसलाई पनि हामी यस्तै फर्मुलाबाट, जुन माथिको फर्मुला छ, यी फर्मुलाजहरू युज गरेर यसलाई पनि यस्तै फर्ममा केलाउँ। सो एमलाई हामी के लेख्न सक्छौँ, एमलाई लेख्न सक्छौँ हामी, पहिला जी लेखौँ, जी 4 पाई रो बाई 3, यहाँ आर क्यूब कति हुन्छ हाम्रो, आर नै हुन्छ, रेडियस अफ द प्लानेट आर छ, सो आर क्यूब। अनि तलमा कति छ, आर स्क्वेयर्ड, भने आर स्क्वेयर र आर क्यूबबाट एउटा मात्रै आर बच्छ। सो हामी लेख्न सक्छौँ अब हाम्रो जी इज इक्वल टू जी 4 पाई रो जी डिवाइडेड बाई 3 आर, किनभने आर क्यूबबाट आर स्क्वेयर जान्छ भने आर मात्रै बच्छ। अब हामी हेरौँ हाम्रो जी प्राइम पनि आएला छ, केही टर्म्समा हाम्रो जी प्राइम पनि आएला छ यहाँ भने, यसलाई इक्वेसन 1 नै मानौँ अनि यसलाई इक्वेसन 2 मानौँ। सो अब हामीलाई थाहा छ के गर्नुपर्ने, डिभाइडिङ इक्वेसन 1 बाई इक्वेसन 2। यहाँ हाम्रो इक्वेसन 1 मै जी प्राइम छ, त्यसो कारणले सो हामी त्यो नेक्स्ट पेजमा गर्छौँ। सो यहाँ लेखौँ हामी डिभाइडिङ इक्वेसन 1 बाई इक्वेसन 2 कति आउँछ हाम्रो, जी प्राइम बाई जी आउँछ यहाँ। सो जी प्राइम बाई जी इज इक्वल टू, यता कति आयो माथिमा जी प्राइम को पूरा भ्याल्यु 4 पाई रो जी बाई 3 अनि कति छ, आर माइनस एक्स। भने तलमा पनि 4 पाई रो जी डिवाइड बाई 3 अनि आर। सो यहाँ यसरी लेख्नु पर्दा 4 पाई रो जी बाई 3 हाम्रो क्यान्सल हुन जान्छ। सो यहाँ के बच्यो, आर माइनस एक्स बाई आर। यसलाई हामीले राम्ररीसँग इक्वेसनमा लेख्नु पर्दा जी प्राइम इज इक्वल टू आर माइनस एक्स बाई आर इंटू जी। सो यहाँ हामीले रिलेसन पाइसकेछौँ, सर्फेसभित्र एक्स डेप्थमा जी प्राइमको भ्यालु कति हुन्छ। यहाँ हामीले फेरि ख्याल गर्नुपर्ने, हाम्रो अजम्सन के थियो कि हामीले पुरा अर्थलाई एउटा होमोजिनियस स्फियरको रूपमा अज्युम गरेको थियौँ। हामीसँग यस्तो के हुनु पर्यो, हामी यदि जी प्राइम भित्र जान्छौँ भने त्यहाँ हाम्रो एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु कति हुन्छ, आर माइनस एक्स बाई आर टाइम्स जी। यसलाई बुझ्नको लागि हामी एकचोटि त्यसरी पनि बुझ्न सक्छौँ कि हामी एक्समा हेरौँ, यता म यदि सेन्टरमै छु भने सेन्टरमा म डेप्थभन्दा सर्फेसभन्दा कति तल छु, आर तल छु। सो आर माइनस आर कति हुन्छ, 0। सो जी प्राइम इज इक्वल टू 0 इंटू केही डिवाइड बाई केही। सो जी प्राइम इज इक्वल टू 0 हुन्छ कहाँ, एट सेन्टर। त्यो हामीले सधैँ ध्यान राख्नुपर्ने कि एट सेन्टर वेयर आर इज इक्वल टू एक्स, जी प्राइम इज इक्वल टू 0, त्यहाँ एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु कति हुन्छ, 0। भने एउटा लिनियर ग्राफ छ, हामी यहाँ हेरौँ, हाम्रो जी प्राइम एक्ससँग लिनियरली भ्यारी गर्दैछ। लिनियरली भ्यारी गर्नुको अर्थ यो भयो कि यहाँ हामी हेरौँ कि
यसको डिग्री 1 छ भने डिग्री 1 भएको रिलेसनलाई हामी लिनियर रिलेसन भन्छौँ, लिनियर फङ्सन भन्छौँ। सो जी प्राइम लिनियरली डिपेन्ड गर्दैछ। हामी प्रेडिक्ट गर्न सक्छौँ कि यस्तो ग्राफ केही यस्तो होला, हामी ग्राफ पनि हेर्नेछौँ तर प्रेडिक्ट गरौँ कि सेन्टरमा यसको भ्यालु 0। म एक्चुअली ग्राफलाई फ्लिप गर्नेछु, ग्राफ बनाउँदाखेरि म सेन्टरदेखिको रेडियस दिनेछु। ओके, सो हाम्रो आर माइनस एक्सलाई म के मानौँ, जुन हाम्रो सेन्टरदेखिको त्यहाँसम्मको डिस्टेन्स थियो नि, म त्यसलाई आर माइनस एक्सलाई स्मल आर मान्छु। सो डिस्टेन्स फ्रम द सेन्टर। ओके, सो यसरी प्लट गर्दा यहाँ तल हामीले आर माइनस एक्स यानि सेन्टरदेखिको डिस्टेन्स मानौँ यहाँ भने यहाँ हाम्रो जी प्राइमको भ्याल्यु। सो हामी के हेर्छौँ कि सेन्टरमा 0 अनि यो यसरी भ्यारी गर्दै सर्फेसमा म्याक्सिमम भ्याल्यु जीसम्म पुग्छ भने यस अघि देखेको हामीले ग्राफबाट के थाहा पाउँछौँ कि यसबाट अगाडि यो यसरी ड्रप हुन्छ। सो एक्सेलरेसन ड्यू टु ग्राभिटीको म्याक्सिमम भ्याल्यु कता हुन्छ कसैले सोधियो भने हामी के भन्नु पर्यो, एट सर्फेस। सो हामी यहाँ भन्न सक्छौँ ग्राफलाई एनालाइज गरेर। वा हामी ग्राफ गरौँ एकचोटि। अब यहाँ हामी ग्राफ प्लटबाट हेरौँ कि एक्सेलरेसन ड्यू टु ग्राभिटी यहाँ वाइ एक्सिसमा हेरौँ, भ्याल्यु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी जुन हाम्रो छ यता, त्यो डिस्टेन्स फ्रम सेन्टर अफ द अर्थसँग कसरी भ्यारी गर्छ। हामी यस अघि देखेको ग्राफ जुन थियो त्यो यहाँबाट मात्रै त्यो ग्राफ हामी देखेको थियौँ कि डिस्टेन्स त्यहाँ 1 थियो, यानि कि हामी रेडियसभन्दा अगाडिको ग्राफ हेरिसकेछौँ, सर्फेसभन्दा अगाडिको ग्राफ हेरिसकेछौँ कस्तो हुन्छ भनेर हामी हेर्न सक्छौँ। हेरेको थियो हामी, त्यस्तै छ। रेडियसभन्दा 1 रेडियस टाढा गयो सर्फेसभन्दा भने 2.5 मा झर्छ, त्यो सब कुरा पहिल्यै त्यस्तै छ। सो अब हामी हेरौँ यसमा कि सेन्टरबाटै यदि हामी प्लट गऱ्यौँ भने कस्तो हुन्छ हेर्नमा। सो यहाँ एक्चुअली प्लट बेसिकली के छ कि डिस्टेन्स फ्रम द सेन्टर अफ द अर्थ जुन एक्स एक्सिसमा प्लटेड छ हाम्रो। सो यो भन्न चाहिरहेछ कि मानौँ यहाँ हाम्रो सर्कल छ, हाम्रो अर्थ छ। सो यहाँदेखि मानौँ यहाँ छ हाम्रो आर। सो यो आर एक्चुअली यहाँ प्लटेड छ। सो यसको डिफ्रेन्ट आरहरूको लागि हामीले यहाँ भ्यालु प्लट गरेको छौँ। सो हामी हेर्न सक्छौँ हाइएस्ट पिक भ्यालु कहाँ पुगेछ हाम्रो, जब आर 1 हुन्छ, यानि कि यहाँ रेडियस फेरि त्यही लास्ट ग्राफ जस्तै यसको पनि 1 छ भने यहाँ 1 आर बुझौँ, 2 आर बुझौँ, 3 आर बुझौँ, यस्तै 4 आर, 5 आर र 6 आर भने माथि हाम्रो 1 को भ्यालु त्यो जी छ भने 0.5 को अर्थ भयो 0.5 जी, त्यस्तै 0.1 जी, 0.2 जी यस्तै। सो म्याक्सिमम भ्यालु कहाँ पुगेछ हाम्रो, आर इज इक्वल टु 1 यानि कि सर्फेसमा। सो म यसअघि जुन भनेको थिएँ कुनै पनि प्लानेटमा, कुनै पनि हेभेनली बडीमा एक्सेलरेसन ड्यू टु ग्राभिटीको म्याक्सिमम भ्यालु कहाँ हुन्छ, सर्फेसमा। सो त्यो हामीले सधैँ याद राख्नुपर्ने, सर्फेसमा यसको म्याक्सिमम भ्यालु चाहिँ हेरौँ हामी यहाँ। ओके, पिक छ यहाँ हाम्रो एउटा भने सर्फेसभन्दा भित्र जहाँ रेडियस 1 भन्दा थोरै छ, जहाँ 50% अफ रेडियस, 25% अफ रेडियस हामी यसरी गर्न सक्छौँ यहाँ। सो यिनीहरूमा रेडियस थोरै भए पनि हाम्रो जुन रिलेसन थियो जी इज इक्वल टु, यो सानो जी थियो एक्चुअली। सो हाम्रो जुन रिलेसन थियो जी इज इक्वल टु GM/r² भनेर। सो हाम्रो रिलेसनले भन्दै थियो कि यदि आर सानो हुन्छ भने जीको भ्यालु बढी हुन्छ, तर मास कन्स्टेन्ट हुनु पर्यो, त्यो थियो हाम्रो मेन क्राइटेरिया। तर यदि हामी अर्थको भित्र जान्छौँ भने त्यहाँ त मास कन्स्टेन्ट हुँदैन, मास त चेन्ज भइरहेछ। त्यसैका कारणले हाम्रो यस्तो ग्राफ प्लट भएको छ यहाँ कि हामी सर्फेसभन्दा भित्र गयौँ भने हाम्रो यहाँ जीको भ्यालु थोरै थोरै हुँदै जान्छ भने एक्ज्याक्टली सेन्टरमा जीको भ्यालु 0 हुन्छ। त्यस्तै सर्फेसभन्दा टाढा गयौँ हामी यानि कि 2R मा गयौँ वा अगाडि गयौँ भने जीको भ्यालु फेरि घट्न थाल्छ र यसपालि धेरै छिटो घट्छ। जस्तो कि हेरौँ कि यसलाई हामी धेरै यसभन्दा अगाडि पनि एनालाइज गरिसक्यो, त्यस्तै म 1-2 लाइन मात्रै भन्छु यहाँ। सो जस्तो कि 2R मा हामी हेरौँ। सो 2R मा यसको भ्यालु कति हुन आउँछ, सेन्टरभन्दा 2R डिस्टेन्समा, सर्फेसभन्दा मात्रै 1R डिस्टेन्समा यसको भ्यालु 0.25 हुन आउँछ। त्यस्तै अगाडि गयौँ भने 4R मा यसको भ्यालु फेरि झरेर 1/16 थियो होला, 1/16 हुन आउँछ। यस्तै यही भेरिएसन अफ जीको ग्राफमा हामी बुझ्न सक्छौँ कि म्याक्सिमम, सबभन्दा फर्स्ट कुरा जुन बुझ्नुपर्ने कि एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु हाइएस्ट हुन्छ सर्फेसमा भने सर्फेसभन्दा माथि पनि त्यसभन्दा लो हुन्छ,
सर्फेसभन्दा भित्र पनि त्यसभन्दा लो हुन्छ। त्यो हामीले ध्यान गर्नुपर्ने यो ग्राफ देखेर सधैँ पनि ध्यान राख्नुपर्ने त्यो कुरा कि हाइएस्ट भ्यालु सर्फेसमा हुन्छ। सो अब हामी जाउँ जुन हामी अहिलेसम्म कुरा गरिरहेका थियौँ टर्म्सहरू, मास, वेट, म एकचोटि सायद फ्री फल पनि भनेको थिएँ। सो मास, वेट, फ्री फल अनि एउटा चाहिँ वेटलेसनेस।